ज्ञान भनेको उमेर, पैसा, सत्ता या बुद्धि या वर्ग कुनै चीजसँग सम्बन्धित कुरा होइन। यो प्याससँग सम्बन्धित कुरा हो। बस प्यास राजामा जागे राजा ज्ञानी हुने हो, प्यास भिखारीमा जागे भिखारी ज्ञानी हुने हो। एकातिर दरबारिया मुक्त भएको कहानी सुन्दा यो मुक्त हुने, यो ज्ञान प्राप्त गर्ने भनेको खाएका पिएका मोज मस्ती गरेर वाक्क दिक्क भएर अनि अन्त्यमा सत्य खोजेकाहरूले पाउने हो भन्ने भ्रम धेरैलाई छ। तर होइन, त्यो अर्ध सत्य हो। त्यो पनि किन हो त भन्नाले भोको पेट भयो भने मान्छेले खाना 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 मात्रै खोज्छ। तर सद्गुरु पायो भने उसले खाना खोज्न बिर्सिदिन्छ। क्यान यु इमेजिन? बस फिल्म हेरेर कसैले टाइम पास गर्छन्, कसैले जुवा खेलेर टाइम पास गर्छन्, कसैले रक्सी पिएर टाइम पास गर्छन्, कसैले सत्सङ्ग गरेर टाइम पास गरिरहेका हुन्छन्। तर जब मान्छेले पर्छ नि, यो सारा कुरा जसमाथि तपाईँले भरोसा गरेका कुराहरू छन् त्यसले जब धोका दिन्छ, जब मान्छेले धोका खान्छ, त्यो बेला अन्तिम सहारा यही ज्ञान हुन्छ। घरबार ठिक छ, परिवार ठिक छ, शिक्षा ठिक छ, सत्ता ठिक छ, सबै कुरा ठिक चलिरहेको अवस्थामा यो ज्ञान सुनेको मनोरञ्जन मात्रै भइदिन्छ। ए रमाइलो भयो, टाइम पास भयो, हेर्दैछु हजुरको भिडियो। कुनै बेला उज्जैन राज्यमा राजा इन्द्रभूति शासन गर्दथे। उनकी बहिनी लक्ष्मीकर वा लक्ष्मीकरा, जो जन्मैले आध्यात्मिक थिइन्। पुरानो भाषामा यसलाई गोत्र भू भनिन्छ। यो गोत्र भू भनेको जन्मजातै आउने आध्यात्मिक गुणलाई इङ्गित गरिएको शब्द हो। अचेलको भाषामा यसलाई स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ। अतः लक्ष्मीकरा सानैदेखि आध्यात्मिक चासो लिने मान्छे र सौभाग्यवश महासिद्ध कम्बलिप्पा उनको दरबारमा आइरहन्थे र थरी थरीका तन्त्र विद्या, मन्त्र विद्या र आध्यात्मिक चर्चा, जीवन दर्शन दिने गर्दथे। अतः लक्ष्मीकर जो जन्मैले आध्यात्मिक थिइन् र गुरुको सङ्गतको कारण उनी भित्रबाट बिल्कुलै आध्यात्मिक हुँदै हुँदै आइरहेकी थिइन्। तरुणी भइसकेपछि छोरीबेटीलाई विवाह गरेर पठाउनु यो रिवाज हो, रीति हो सबैको। त्यसकारण राजा इन्द्रभूतिले आफ्नो बहिनीलाई योग्य वर खोज्न लगाए। त्यही क्रममा सँगै जोडिएको राज्य लङ्कापुरीमा जालन्धर राजा राज्य गर्दथे र उनको छोरा सम्भोतलाई आफ्नो बहिनी दिन पायो भने आफू धन्य हुने उनले बुझे। प्रस्ताव यस्तै आएको थियो। र गजबको कुरो, राजा इन्द्रभूति स्वयं पनि साधक हुन्, आध्यात्मिक साधक हुन्। यसकारण उनलाई बिहे गरेर आफ्नो बहिनी पठाउनु र राख्नुमा पनि खासै फरक थिएन, किनकि उनी अद्वैत ज्ञानको भागी भइसकेका थिए। अतः बिहे धुमधामसँग गरियो, रीतिरिवाज अनुसार, राजकीय सम्मानका साथ। स्वाभाविक रूपमा यो हुनु थियो, भयो। तर लङ्कापुरीको निर्णय अनुसार, साइत अनुसार उनलाई त्यही दिनमा घरमा भित्र्याउन या दरबारमा भित्र्याउन मिलेन, साइत मिलेन। त्यसकारण दरबार बाहिर नै जङ्गलको छेउछाउमा
एउटा भवनमा उनलाई राखियो। त्यसपछि उनले एउटा अचम्मको दृश्य देखिन्। मान्छेहरू टाढैबाट शिकार गरेर शिकारलाई बोकेर कति मरेका कति छटपटिरहेका ती जनावरहरूलाई ती पशुहरूलाई बोकेर लगेको लावार लस्करलाई देख्छिन् उनले। उनलाई च्वास्स लाग्यो। उनले सोधे, के हो यस्तो? रानी, यिनीहरू हाम्रै युवराजको पार्टी हो र यिनीहरूले थुप्रै जनावरहरू मार्ने काम गर्दै आइरहेका हुन्छन्, किनकि यो हाम्रो राजकीय परम्परा हो। त्यसकारण आज बिहेको उत्सवमा भोज गर्नको लागि अलि बेसी मारेर ल्याएका छन्, त्यति हो। त्यो युवराज हो, त्यो मैले टाढाबाट देखेको त्यही युवराज हो जोसँग मेरो बिहे भएको छ। हजुर, उहाँ नै युवराज होइसिन्छ। यो कुरा सुन्नासाथ उनी भित्रैबाट छटपटाइन्। उनको दिमाग एक किसिमबाट बन्द भयो, बेहोस भए, किनकि उनले कल्पना पनि नगरेकी उनी यति आध्यात्मिक र यहाँ अब उनको हुनेवाला श्रीमान जो भविष्यको राजा बन्दैछ यति हिंस्रक। त्यसकारण यो कुराको विचारले, यो बुझाइले उनी बेहोस भए। केही समयपछि होसमा आए र होसमा आउँदा उनी पूर्णतया विरक्तिहीन, वैराग्यता सुरु भयो। भित्रैदेखि उनी वैरागी भए र उनले आफ्नो गरगहना आसेपासेलाई दानमा पठाइदिए र उनले के गरिन्, उनी सिधै दरबार गइन्, कुरिनन् र दरबारको एउटा कोठामा पसिन्। कोठालाई बन्द गरिन् र भने, मलाई चाहिँ अब कसैले नबोलाउनु, म 10 दिनसम्म यहाँबाट बाहिर निस्कन्नु। र त्यसपछि सारा लुगालाई च्यापचुट गरेर फाल्दिन् र कोइला र तेल मिसाएको चिज मगाइन्। त्यो लेप लाएर कपाल फिजारेर नग्न बसेर आफ्नो साधनामा लागे। दरबारमा हाहाकार भयो। भर्खरै बिहे गरेर ल्याए, बिहे गरेर भित्राएकी दुल्ही ताल यस्तो छ, यो त खुस्केकी होली, यो त पगली होलिन्। त्यसपछि तत्काल खबर पठाइयो उनको माइतीमा, राजा इन्द्रभूति कहाँ। इन्द्रभूतिलाई बिन्ती पठाए, हजुरकी बहिनी, उनको हालत ठिक छैन, हजुर आउने हो कि या हामीले उनलाई हजुर कहाँ ल्याउने हो। इन्द्रभूतिले मुसुक्क हाँसेर दूतलाई भन्दै, केही भएको छैन मेरो बहिनीलाई, उनी आध्यात्मिक व्यक्तित्व भएकी महिला हुन्, अतः उनलाई जे भएको छ त्यो राम्रै भएको हुन्छ, त्यो मलाई थाहा छ। त्यसकारण म चिन्ता लिन्न, केही दिनपछि सबै ठिक हुनेछ। दूतले यो खबर लग्दा उता राजा युवराज दुवै चिन्तामा परे। त्यसपछि वैद्य बोलाइयो, धामी झाँक्री बोलाइयो, सबैलाई बोलाइयो र जो आए सबैलाई पिटपाट गरेर पठाइदिन्थे। किनकि उनी बहुलाको होइन, किनकि उनी वैराग भएकी हुन्, बहुलाकी होइन। हो, यो वैराग्यता आधा इनलाइटनमेन्ट हो, यो कुरा बुझ्नुहोस्। यो वैराग्यता मुक्तिको आधा बाटो तय भएको हो वैराग्यता। त्यसकारण उनी वैराग भएकी हुन्। त्यसैले उनले सबैलाई जानी नाटक गरी पिटेर पठाइदिए। त्यसपछि उनले दरबार पनि छोडिदिन् र सिधै जङ्गल गइन्। एउटा गुफामा छिरिन् र गुफामा बसेर साधना गर्न थाले। उनले
कम्बलीपाबाट जीवन दर्शन सुनेकै हुन्, आध्यात्मिक साधना तन्त्र साधना गरेकी हुन्। एक दिन राजा जालन्धर आफ्नो नियमित चर्या अनुसार जङ्गलमा शिकार गर्न गएका थिए र झमक्क रात पर्यो, बास बस्ने ठाउँ भेट्टाएनन्। खोज्दै खोज्दै बास बस्ने कुनै योग्य ठाउँ होला कि भनेर जङ्गलभित्र खोज्दै हिँड्दा उनी एउटा गुफामा पुगे र गुफाभित्र राजा के छिरेका थिए अचम्म लाग्छ। पहिलो अचम्म त यो गुफाभित्र लाइट प्रकाश आइरहेको थियो, झाललललल। अनि त्यस्तो ठुलो प्रकाश त्यो कुनै पनि बत्तीले आउँदैन, त्यसरी जाजल्यमान प्रकाश आइरहेको थियो। नम्बर 1 अचम्मको कुरा। दोस्रो, त्यहाँ भित्र छिर्नासाथ आँखा तिर्मेर आउने गरी एउटा महिलालाई देख्छन् राजाले, अनि त्यो महिला आफ्नै बुहारी लक्ष्मीकर। Can you imagine it? र तेस्रो, त्यहाँ देवकन्याहरू उनको सेवा गरिरहेकी थिइन्। अर्को अचम्म, राजा यो सपना हो या यो विपना हो या यो सत्य हो या यो झुटो हो या यो मायाजाल हो, थुप्रै किसिमका विचार उनको दिमागमा आउँछ, दिमाग घुम्न थाल्छ र रातभरि त्यहाँ बसिसकेपछि उनलाई बोध हुन्छ यो त साँच्चै सत्य हो। पागल लागे कि खत्तम लागे कि उनकै बुहारी आज दिव्यात्मा भइसकेकी छिन्। त्यसपछि राजालाई पहिलोचोटि बोध भयो गल्ती हाम्रो थियो। हिंसा हत्या जुन प्रदर्शन भयो त्यसकारण मेरो बुहारी यसरी जङ्गल छिरेकी हुन्, नत्र घरमै दरबारमै बस्थिन् भन्ने कुराको बोध पनि भयो। यसले उनलाई साह्रै पीडा दियो। उनी दुखी भए, पीडित भए र मन नहो एकैछिनमा माइन्ड चेन्ज भयो। उनी मुसुक्क हाँसे, खुसी भए। खुसी यस अर्थमा भए कि हाम्रै कारणले गर्दा, हाम्रै गल्तीको कारणले गर्दा यिनले दिव्यत्व पाएकी छिन्, यिनी देवी तुल्य भएकी छिन्, यिनी ज्ञानी भएकी छिन्। यदि घरमै दरबारमै बसेको भए यो अवस्था आउँदैन थियो। त्यसकारण उनी खुसी भए र त्यसपछि हात जोडे। याद राख्नुहोस्, ससुराले राजा, त्यसमाथि ससुरा हात जोडेर बिन्ती गरे, हे देवी, हामीबाट भएको सबै गल्ती क्षमा पाऊ। हामी हृदयदेखि मेरो छोराको तर्फबाट, मेरो तर्फबाट र लङ्कापुरीका बासिन्दाहरूको तर्फबाट हामीबाट भएको गल्तीको लागि क्षमा माग्न चाहन्छु। नम्बर 1। र दोस्रो कुरा, हजुरको यो दर्शन, यो दिव्य दर्शनले जिन्दगीभर राजा भएर, अहिले पनि राजै हुँ, यति भोग गरियो, यति पुरुषार्थ गरियो, के गर्न सकिन्छ यो धरतीमा खुसीको लागि, आनन्दको लागि, त्यो सबै गरियो, बुढो भइसके। तर आजको हजुरको दर्शनले जुन मनमा शान्ति छायो, जुन रोम रोम पुलकित भयो, त्यस्तो अनुभव कहिल्यै पनि भएको थिएन। न धनले, न पदले, न प्रतिष्ठाले, केही चिजले पनि यति शान्तिको अनुभूति कहिल्यै दिएको थिएन। त्यसकारण मलाई अनुभव भइरहेको छ र मेरो अन्तस्करणदेखि यो अन्तरात्माको आवाज यही छ कि अब म बाँकी जीवन हजुरकै शिष्य बनेर गुजार्न पाऊँ। किनकि आखिर जिन्दगीभर खोजेर नपाएको कुरा हजुरको एक झल्को, एक दर्शनमा पाउँछ भने म त्यो गल्ती अब दोहोऱ्याउन चाहन्न। राजमहलमा गएर मेरा छोरा राजा हुनेछन्, म हजुरको शिष्य बन्नेछु।
अब एकछिन विचार गर्नुस्, यिनी लक्ष्मी कराले के जवाफ दिने होला? महाराज, हजुर अहिले पनि राजा हुनुहुन्छ, सारा जनताको राजा, हामी पनि जनता नै हौँ हजुरको। र हजुरको छोराले मलाई बिहे गरिसकेको कारणले म बुहारी पनि नाताको हिसाबले। त्यसकारण महाराज, मैले हजुरलाई दीक्षा दिन सक्दिनँ, म हजुरलाई शिष्य बनाउन सक्दिनँ। यो मर्यादा क्रम भङ्ग हुन्छ। गुरु महाराज, यो 7 वर्षको अवधिमा हजुरकै दरबारबाट एकजना सफाई कर्मचारी जो टोयलेट या शौचालय सफाईदेखि लिएर सबै सफाई गर्छन्, र त्यो कर्मचारी जसलाई मैले दीक्षा दिएको छु यही बेला, र उनी पनि ज्ञानी भइसकेका छन्, तै पनि हजुरकै दरबारमा छन्। अहिले पनि त्यही दिशा पिसाब सफा गर्ने काम गरिरहेका छन्, तर उनी ज्ञानी हुन्। महाराज, मेरो निवेदन छ, हजुर उनैसँग गएर दीक्षा लिइबक्सियोस्। Can you imagine it? राजाले सोधे, जिज्ञासावश, म कहाँ त सयौं त्यस्ता सफाई कर्मचारी छन्, कुन चाहिँ भनेर कसरी चिन्ने मैले? महाराज, सफाई सकिएपछि जसले सबैलाई खुवाउने गर्छ आफ्नो पैसाबाट, सफाई सकेपछि उनीहरूलाई खाना आफ्नै पैसाबाट खुवाउने गरिरहेका छन् एकजनाले, त्यही हो भनेर चिन्नुहोस्। नभन्दै राजा गए, उनलाई याद पनि थिएन, थाहा पनि हुँदैन सफाई कर्मचारीको बारेमा। र गएर हेर्दा एकजना सफाई कर्मचारी यस्ता थिए कि टाढैबाट जाज्वल्यमान देखिन्थ्यो, टाढैबाट उनलाई आकर्षण गरिरहेको थियो राजालाई। ओहो, याद राख्नुहोस्, शास्त्रमा भनिएको छ, यस्य सानिध्य मात्रेन चिदानन्दायते तनु, जसको नजदिकीबाट पनि आनन्दित हुन्छ, पुलकित हुन्छ, त्यसलाई गुरु भनिन्छ भनेर शास्त्रमा पनि भनिएको छ। लगभग उनलाई त्यही अनुभूति भयो र उनको क्रियाकलाप देखेपछि यिनै हुन्। राजाले, क्यान यु इमेजिन, राजाले हात जोडेर अब सबभन्दा तल्लो कर्मचारी जो पाइखाना सफा गर्छन् उनीसँग हात जोडेर दीक्षा माग्छन् र उनी दीक्षित हुन्छन्, राजा पनि। त्यसपछि अब लङ्कापुरीमा 3 जना महासाधकहरू, 2 जना सिद्ध भइसके र 1 जना अब सिद्ध हुने क्रममा पुगे र कथा यही टुङ्गिन्छ। र अन्तिम कुरा, लक्ष्मीङ्करले धेरैलाई ज्ञान दिएको कहानी छैन यसमा, तर जो सफाई कर्मचारी छ, जो सबभन्दा तल्लो वर्गमा तल्लो काम गर्ने मान्छे, र उनको कारण लङ्कापुरीका थुप्रै मान्छेले ज्ञान पाए, ज्ञान बाँडे, यो कथाको सुरु हो। अब यो कथालाई अलिकति विश्लेषण गर्दा अद्भुत कुरा निस्कन्छ यसबाट। यो 84 महासिद्धहरूको कहानीमा महिला पनि छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन, किनकि महिलाहरू पनि मुक्त हुन्छन् भन्ने कुरा त्यो बेलाको जमानामा, स्वतन्त्रता नभएको बेला मान्छेले कल्पना गर्न सक्दैन। तर धेरै महिलाहरू पनि यो सिद्ध परम्परामा मुक्त भएका छन् र त्यसमध्ये लक्ष्मीङ्कराको नाम अग्रगण्य रूपमा उनलाई लिइन्छ। अतः ज्ञान भनेको उमेर, पैसा, सत्ता या बुद्धि या वर्ग, कुनै चीजसँग सम्बन्धित कुरा होइन, यो प्याससँग सम्बन्धित कुरा हो। बस प्यास राजामा जागे राजा ज्ञानी हुने हो, प्यास भिखारीमा जागे भिखारी ज्ञानी हुने हो।
याद राख्नुहोस्, घाँसबास कपास र उमेर भएपछि सहवासका कुराहरू हामी सुन्छौँ। त्यो प्राप्त भएपछि मात्रै ज्ञानी हुने भन्ने बुझाइ छ मान्छेको। सामान्य सत्य त्यही हो। त्यो भएन भने सारा ध्यान घाँसबास कपास र सहवासको सेरोफेरोमा अल्मलिन्छ। त्यसकारण ज्ञानको लागि यो लेभल पार हुनुपर्छ भनेको हो। तर यही अवस्थामा घाँसबास कपास सहवास नपाएका मान्छेहरू पनि 84 सिद्धमा मुक्त भएका छन्, किनकि सद्गुरु पायो भने प्यास जगाइदिन्छ। बस त्यो प्यास, यस्तो प्यास पाए पानी बाँच्ने हो, नपाए पानी त प्यासले के गर्छ, मर्ने हो। त्यसलाई संस्कृतमा अभिप्सा भनिन्छ। बस यो पाए बाँच्ने हो, नपाए मर्ने हो। यो अवस्था सद्गुरुको सान्निध्यमा हुन्छ। त्यो कोही कोहीको मात्रै हुन्छ, जसमा पात्रता छ या पूर्वजन्मको संस्कार छ। त्यसकारण यहाँ एकातिर राजाको कहानी छ र अर्कोतिर त्यही दरबारमा काम गर्ने, त्यो पनि टोयलेट सफा गर्ने मान्छेको कुरा छ। क्यान यु इमेजिन इट? एकातिर दरबारिया मुक्त भएको कहानी सुन्दा यो मुक्त हुने, यो ज्ञान प्राप्त गर्ने भनेको खाएका पिएका मोज मस्ती गरेर वाक्क दिक्क भएर अनि अन्त्यमा सत्य खोजेकाहरूले पाउने हो भन्ने भ्रम धेरैलाई छ। तर होइन, त्यो अर्ध सत्य हो। त्यो पनि किन हो त भन्नाले भोको पेट भयो भने मान्छेले खाना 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 मात्रै खोज्छ। तर सद्गुरु पायो भने उसले खाना खोज्ने बिर्सिदिन्छ। क्यान यु इमेजिन? अनि उनको प्यास जगाइदिन्छ। त्यसकारण तीर्थ गए फल एक, संत मिले फल चार, सद्गुरु मिले फल अनेक, कहीं कबीर विचार। कबीरको यो वचन, तीर्थ गए फल एक, संत मिले फल चार, सद्गुरु मिले फल अनेक, कहीं कबीर विचार। हेर्नुहोस् त, त्यो सद्गुरु पायो भने त्यो असम्भव कुरा सम्भव बनाइदिन्छ। तपाईँको उमेर 80 वर्षकोले पनि फरक पर्दैन, या सानो भएर 12-13 वर्षले पनि फरक पर्दैन। त्यो सद्गुरुको सानिध्य ट्याक्क पाइदियो भने घटना घटिहाल्छ। यो कथाको अद्भुत सन्देश। अनि लक्ष्मीङ्कराको यो कथामा उनी जन्मजातै गोत्रभू भनेको जन्मजातै गुण भएकी, आध्यात्मिक गुण, र उनले कम्बलिप्पाबाट धेरै कुरा सिकेकी। यो कुरा कहिले काम लाग्यो त भन्नाले जब उनलाई शक पर्यो, जब उनलाई चोट पर्यो। याद राख्नुहोस्, हामीले सिकेका, हामीले जानेका ज्ञानहरू धेरैको लागि काम नलाग्न सक्छ यो बेला, यो अवस्थामा। किनकि अहिले हामीलाई शक परेको छैन, अहिले हामीलाई सबै कुरा ठिक लागिरहेको छ। अहिले हामीलाई श्रीमान ठिक छ, श्रीमती ठिक छ, छोराछोरी ठिक छन्, घरबार ठिक छ, परिवार ठिक छ, शिक्षा ठिक छ, सत्ता ठिक छ, सबै कुरा ठिक चलिरहेको अवस्थामा यो ज्ञान सुनेको मनोरञ्जन मात्रै भइदिन्छ। ए रमाइलो भयो, टाइम पास भयो, हेर्दैछु हजुरको भिडियो। बस फिल्म हेरेर कसैले टाइम पास गर्छन्, कसैले जुवा खेलेर टाइम पास गर्छन्, कसैले रक्सी पिएर टाइम पास गर्छन्, कसैले सत्सङ्ग गरेर टाइम पास गरिरहेका हुन्छन्। तर जब मान्छेलाई पर्छ नि, यो सारा कुरा जसमाथि तपाईँले भरोसा गरेका कुराहरू छन्, त्यसले जब धोका दिन्छ, जब मान्छेले धोका खान्छ, त्यो बेला अन्तिम सहारा यही ज्ञान हुन्छ। क्यान यु इमेजिन इट? लक्ष्मीङ्कराको सन्देश, त्यो कथाको सन्देश त्यही थियो। उनलाई दरबारमा सबै कुरा ठिक रहँदासम्म त्यो ज्ञानले मुक्तितिर यात्रा गराएको थिएन। साधना गरेको थियो, आनन्द आएको थियो, मस्ती आएको थियो, धार्मिक भएको थियो, आध्यात्मिक चिन्तन गरेकै थियो, तर त्यसले मुक्तिसम्म दरबारमा लग्दै लगेनन्। किनकि सबै ठिक भएको बेलामा योले काम गर्दैन। तर जब मैले भरोसा गर्ने 101 कुरा ढल्दै जान्छ, त्यो बेला सबभन्दा काम लाग्ने यही ज्ञान हुन्छ। र जो मान्छेले यस्तो ज्ञान पहिला सिकेको हुँदैन, त्यो सबै कुरा ढलेको बेलामा आफूलाई ढालिदिन्छ, त्यसलाई आत्महत्या भनिन्छ। क्यान यु इमेजिन इट? त्यसकारण कि आत्महत्या कि आत्मा रूपान्तरण, कि आत्महत्या कि आत्मा रूपान्तरण, यो जीवनको नीति हुन्छ। त्यसैले अहिले जुनै अवस्थामा, जहाँ जस्तो अवस्थामा हामी भए पनि, यो ज्ञान अहिले त्यति ठुलो काम नलागे पनि, कुरा ठुलो सुनियो तर ठिकै लाग्यो भने पनि जब सारा कुरा ढल्छ, त्यो बेला ठिक लाग्ने कि यो हुन्छ कि आत्महत्या।